नमस्कार सिक्किम राज्यको निर्माणमा आधार बनेका मेरा प्यारा मजदुर साथीहरू सबैलाई क्रान्तिकारी अभिवादन टक्राउँदछु आज एक मे दुई हजार बिस अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा म सिक्किमका तमाम फार्मा कम्पनीका मजदुर तिमी चिया बगानका मजदुर डिस्टिलरी अनि बेवरेजका मजदुर कृषि मजदुर व्यवसाय क्षेत्रका मजदुर सडकमा कार्यरत मजदुर लगायत सरकारी कर्मचारीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो मजदुरहरूलाई सम्मानित जीवन बाँच्न दिने प्रतिबद्धता राखेर रा, हाम्रो पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आफ्नो पार्टी स्थापना वर्ष दुई हजार तेह्रदेखि नै मजदुर दिवसलाई मजदुर सम्मान दिवसको रूपमा पालन गर्ने परम्पराको सुरुवात गरेको छ अहिले सरकारमा आएर हाम्रो त्यो प्रतिबद्धता अझै दोहोरो भएर श्रमिक तथा मजदुरको पक्षमा उभिएको छ आज हामी कोरोना भाइरस अर्थात् कोभिड नाइन्टिनको कारणले ल्याएको महामारीसँग जुझिरहेका हुनाले यस वर्षको मजदुर दिवसलाई खुलेर मनाउन सकेनौँ अहिले सम्पूर्ण विश्व नै लकडाउनमा छ हाम्रो देश र रा राज्य पनि लकडाउनमा छ यसैले हामीले भेला भएर मजदुर दिवस मनाउन सकेनौँ यद्यपि हामी मजदुरको सुरक्षा र अधिकारको निम्ति आज साँचो मनले इमान्दार रहेर काम गर्दै गरेको जानकारी गराउन चाहन्छु हामी मजदुरको आर्थिक अनि सामाजिक अवस्थामा आमूल परिवर्तन ल्याएर तपाईँहरूको ऊर्जालाई राज्यको उच्च अनि मूल्यवान संसाधनको रूपमा उभ्याउनेछौँ तपाईँहरूको योगदानले सिक्किम हाँस्न सकुन् अनि यसरी हाँसेको सिक्किमले तपाईँहरूको ओठमा मुस्कान दिन सकोस् भन्ने हाम्रो सरकारको प्रयास रहिरहेको छ वर्तमानको यस महामारीको समयमा पनि राज्यमा भएका औषधि कारखानाहरूमा हाम्रा मजदुर दाजुभाइ तथा दिदीबहिनीहरूले जुन प्रकारको जीवनदायी परिश्रम गरिरहेका छन् त्यस परिश्रम र अमूल्य सेवाको निम्ति म तपाईँहरू सबैलाई धन्यवाद अनि बधाई दिन चाहन्छु सबै मजदुर वर्ग जसले यस लकडाउनको समयमा पनि आफ्नो सेवा दिइरहेका छन् उनीहरूलाई ती निजी कम्पनीहरूले दैनिक रु तिन सयको दरले प्रोत्साहन राशि प्रदान गर्नुपर्छ भनेर राज्य सरकारले निर्देश जारी गरेको छ यसरी नै हामीले सबै पञ्जीकृत मजदुरहरूलाई पनि रु दुई हजारको मासिक दरले वित्तीय सहयोग प्रदान गरिरहेका छौँ दैनिक मजदुरी गर्ने हाम्रा सबै जरुरतमन्द परिवारलाई पनि हामीले खाद्य सामग्री वितरण गरेका छौँ युगौँदेखि मजदुरहरूले जनसाधारणको सुविधाको निम्ति दिएको अमूल्य योगदानलाई भुल्न हामी पटक्कै सक्दैनौँ तपाईँहरूले महामारीको यो कष्टमय समयमा पनि आफ्नो योगदान प्रदान गरिरहनु भएको छ सिक्किममा हामीले कुनै पनि दैनिक रूपमा खटी खाने व्यक्ति ऊ चाहे राज्यको होस् अथवा राज्य बाहिरको कसैलाई पनि अहिलेको सङ्कटको समयमा खान अनि बस्न असुविधा नहोस् भन्ने कुरालाई ध्यानमा राखेका छौँ तर आज विश्वभरिकै मजदुरहरूको जीवनमा कोरोना भाइरसको कारणले जुन कालो बादल छाएको छ ईश्वरले छिटोभन्दा छिटो सबैको जीवनमा राहत प्रदान गरून् भनेर विश्वको मजदुरको पक्षमा म प्रार्थना गर्दछु म पुनः मेरो प्रतिबद्धता दोहोऱ्याएर भन्न चाहन्छु कि हाम्रो सरकारले मजदुर वर्गको जीवनस्तर सुधार गर्ने सम्बन्धमा साँचो मनले काम गर्नेछ मजदुरका नानीहरूको सुनौलो भविष्यको निम्ति आगामी दिनहरूमा हामी स्पष्ट नीति बनाएर काम गर्नेछौँ तपाईँहरूको स्वास्थ्य नानीहरूको शिक्षा अनि मजदुरहरूको आर्थिक समस्यालाई निदान गर्न हामी इमान्दार कदम चाल्नेछौँ चा। तपाईँहरूका निम्ति सजिलो अवसरहरू सृजना गर्नेछौँ आजकै दिन म मजदुरको निम्ति रोजगार सृजना गर्ने तमाम उद्यमीहरूलाई पनि सम्झना गर्न चाहन्छु उहाँहरूलाई धन्यवाद दिन चाहन्छु उहाँहरूको कारणले राज्यमा मजदुरहरूले सुरक्षित रहेर जीवनयापन गर्न सक्षम भएका छन् मजदुर भनेका हाम्रो निम्ति राष्ट्र निर्माता हुन् हाम्रो सरकारले तपाईँहरूलाई उच्च सम्मान राखेर रा नीति निर्धारण गर्नेछ यसपालिको मजदुर दिवस केवल यसरी सन्देशमा मात्र सीमित राख्नु परे तापनि तपाईँहरूले आजसम्म राज्यलाई दिएको योगदान अनि भविष्यमा पनि निरन्तर दिने योगदानलाई हामी अवश्य मूल्याङ्कन गर्नेछौँ भन्ने कुरा फेरि पनि भन्दै पुनः एकपटक म सिक्किमका तमाम फार्मा कम्पनीका मजदुर तिमी चिया बगानका मजदुर डिस्टिलरी अनि बेभरेजका मजदुर कृषि मजदुर व्यवसाय क्षेत्रका मजदुर सडकमा कार्यरत मजदुर लगायत सरकारी कर्मचारीमा हार्दिक शुभकामना व्यक्त गर्दछु जय मजदुर जय सिक्किम जय सिक्किमे जनता जय